नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा शनिबार थप एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 510 जना पुग्यो। गुल्मी अस्पताल तमघासमा आकस्मिक र प्रसुति सेवा बाहेक अन्य सेवा बन्द। अस्पतालमा कार्यरत 101 जना स्वास्थ्य कर्मीको स्वाब संकलन। इस्मा गाउँपालिकाको कागती प्रवर्धन र कोभिड कृषि कार्यक्रममा भारतीको रजाई। अनियमितता पाइए कारबाही गर्ने गाउँपालिकाका प्रमुख विष्टको दाबी। र रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीको खोजीमा जंगल धाउँदै पाल्पाका सर्वसाधारण स्वास्थ्य परामर्श लिनेको संख्या दिनहुँ बढ्दै। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8, मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। समाचार अब विस्तारमा। गुल्मी जिल्लामा शनिबार थप एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
यो सँगै जिल्लामा कोरोना संक्रमितको कुल संख्या 510 जना पुगेको स्वास्थ्य कार्यालय गुल्मीका परिवार नियोजन सुपरभाइजर गोपाल बहादुर कार्कीले जानकारी दिनुभएको छ। संक्रमित हुनेमा रुरु क्षेत्र गाउँपालिकाका 31 वर्षीय पुरुष रहेको पनि कार्कीले बताउनुभयो। उहाँको PCR रिपोर्ट नेशनल प्याथ ल्याब बुटोलमा परीक्षण भएको कार्कीको भनाइ छ। हालसम्म जिल्लामा संक्रमित मध्ये 450 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 3 जनाको यसअघि नै मृत्यु भइसकेको छ। गुल्मी जिल्ला अस्पताल तमघासमा आकस्मिक र प्रसुति सेवा बाहेक अन्य सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। बिहिबार अस्पतालका प्रमुख सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पछिया सहित थप 2 जना स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि शनिबारबाट अनिश्चितकालका लागि अस्पतालबाट प्रदान हुने आकस्मिक र प्रसुति बाहेकका अन्य सेवाहरू बन्द गरिएको अस्पतालले जनाएको छ। यसैबीच अस्पतालमा कार्यरत स्वास्थ्य कर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि उक्त अस्पतालमा कार्यरत स्वास्थ्य कर्मी र डाक्टर तथा स्थानीयहरूको PCR परीक्षणका लागि स्वाब संकलन गरिएको छ। शनिबार जिल्ला अस्पतालमा कार्यरत 11 जना डाक्टर सहित 101 स्वास्थ्य कर्मीको स्वाब संकलन गरिएको बताइएको छ। त्यस्तै प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माको पनि स्वाब संकलन गरिएको बताइएको छ। गुल्मी जिल्लाको इस्मा गाउँपालिकामा कागती परिवर्तन कार्यक्रम र कोभिड कृषि विशेष कार्यक्रममा कर्मचारीले अनियमितता गरेको पाइएको छ। गाउँपालिकाका कृषि शाखाका प्रमुख यज्ञेश्वर भारतीले कागती परिवर्तन कार्यक्रमको 22,50,000 र कोभिड-19 कृषि विशेष कार्यक्रमको 20 लाख रुपैयाँमा अनियमितता गरेको गाउँपालिकाले जनाएको छ। भारतीले कागती परिवर्तन कार्यक्रममा तालिम सञ्चालनको बजेटमा तालिमै सञ्चालन नगरी बिल भरपाई मिलाएको, मेसिनरी औजार खरिदमा पनि अनियमितता गरेको पाइएको छ। यस्तै उहाँले कोभिड कृषि विशेष कार्यक्रममा 1 जनालाई 20,000 का दरले अनुदान दिनुपर्ने कार्यक्रम पनि रजाई गरेको पाइएको छ। उहाँले सो कार्यक्रमबाट आफै टनेल लगायतका सामग्रीहरू खरिद गरी 13,000 बराबरका सामग्रीहरू किसानलाई दिएको र सो कार्यक्रमबाट पनि 7 लाख रुपैयाँ अनियमितता गरेको पाइएको छ। भारतीले अनियमितता गरेको पाइएपछि गाउँपालिकाले छानबिन समिति बनाएको छ। गाउँपालिकाले वडा नम्बर 5 का वडाध्यक्ष कलानिधि भण्डारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। यता गाउँपालिकाका अध्यक्ष लक्ष्मण विष्टले कार्यक्रममा अनियमितता भएको पाइए कारबाही गरी छाड्ने दावी गर्नुभएको छ। उहाँले छानबिन समितिले दिने प्रतिवेदनका आधारमा अनियमितता भएको पाइए अख्तियारको प्रतिनिधि जिल्ला प्रशासनमा पठाइने बताउनुभयो। अहिले गुल्मी जिल्लामा कोरोना संक्रमण समुदाय स्तरमा व्यापक रूपमा देखिँदै आएको छ, तर त्यसको स्रोत पत्ता लागेको छैन। फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मी र कर्मचारीमा कोरोना संक्रमण देखिएको हो। शुक्रबार मात्र गुल्मी जिल्लाको मुसिकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नवराज भण्डारी सहित कर्मचारीमा कोरोना पोजिटिभ देखिएको छ। आज हामीले यसै सन्दर्भमा के कसरी कोरोना रोकथामको लागि काम गर्दै हुनुहुन्छ त भनेर भण्डारीसँग जिज्ञासा राखेका छौं। यहाँको स्वास्थ्य अवस्था कस्तो छ अहिले? हालसम्म सामान्य छ स्वास्थ्य अवस्था, त्यस्तो कुनै ठुलो समस्या छैन। तपाईँ स्थानीय जनताहरूको सेवामा खटिँदै कोरोना संक्रमित हुन पुग्नु भएको छ। कहिले सोच्नु भएको थियो म पनि कोरोना संक्रमित हुनु पर्ला भनेर? पक्कै पनि हामी फ्रन्ट लाइनमा काम गरिरहँदा र यो कोरोनाले चाहिँ जताततै कोरोना व्याप्त हुँदा म एक दिन संक्रमित हुन्छु भन्ने त लागेको थियो, तर पनि संक्रमित हुन नपाए हुन्थ्यो भन्ने त छँदै थियो। यसको थोरै केही चाहिँ अलिकति डर थियो र पनि हुन्छु भन्ने चाहिँ थियो, तर यति छिटो भइन्छ जस्तो लागेको थिएन। यो कोरोना संक्रमित भइसकेपछि गोपनीयता लुकाउने चलन छ। पछिल्लो समयमा सामाजिक व्यक्तित्वहरूले भने आफै स्वेच्छाले आफू सार्वजनिक भइरहनु भएको छ। तपाईँ पनि आफ्नो स्वेच्छाले नै सार्वजनिक हुनुभएको र हामी यो कुराकानी गर्दैछौँ यहाँसँग। हजुर, विशेष गरी मुसिकोट नगरपालिकामा पछिल्लो समय समुदाय स्तरमा कोरोना फैलिएको छ र यसको स्रोत पत्ता लागेको छैन। खास गरेर फ्रन्टलाइनमा काम गर्ने कर्मचारी काम गर्दा गर्दै आफ्नो चाहिँ कर्म पुरा गर्दा गर्दै जुन यो संक्रमित हुन पुगेका छौँ, यसमा लुकाउनु पर्ने छिपाउनु पर्ने कुरा पनि छैन र अरू जो कोही पनि हामीले हाम्रो कारणले यो संक्रमण नभएको हुनाले हामी कोही पनि यो संक्रमण हुँदैमा चाहिँ आत्तिनु पर्ने अथवा चाहिँ कति पापै गरे कि भन्ने खालको हुने र अरूले पनि त्यसरी बहिष्करण गर्नुपर्ने गर्नु हुँदैन भन्ने मान्यताले नै म सार्वजनिक भएको हो र हुनुपर्छ, सबैजना सार्वजनिक हुनुपर्छ। यसलाई लुकाउनु पर्ने कुरा केही छैन। जति चाहिँ हामीले यसलाई ओपन गराइदिएको हुन्छ त्यति संक्रमणको तीव्रता चाहिँ कम हुँदै जान्छ, मान्छेहरू सजग हुन्छ भन्ने लागेर नै त्यो गरेको। अर्को कुरा भने हाम्रो स्रोतको कुरा, स्रोत चाहिँ
पत्ता लागेको छैन हाम्रोमा। खास गरेर अब कार्यालय हाम्रो खुला नै थियो, धेरै समयदेखि खुला थियो। अब हामीले सेवाग्राहीलाई बिना रोकटोक सबै खालका सेवाहरू उपलब्ध गराउँदा जाँदा कतैबाट संक्रमण भएको हुन सक्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो। अब हामीले यसलाई स्रोत खोज्नतिर पनि लागेन, बरु चाहिँ कन्ट्याक्ट ट्रेसिङको आधारमा अनि कसरी यो तीव्रता, यो संक्रमणको तीव्रतालाई घटाउन सकिन्छ भन्नेतर्फ लागेका छौँ। र कन्ट्याक्ट ट्रेसिङ 67 जनालाई गर्दा अहिले 6 जनाको चाहिँ पुनः 3 जना पुनः कर्मचारी र 3 जना चाहिँ समुदाय स्तरमा गरी 6 जनाको पोजिटिभ आएको छ भने बाँकी 6 जनाको चाहिँ पेन्डिङ छ अहिलेसम्म पनि। हामीले यसलाई अब नियन्त्रणमा लिनको लागि कोसिस गरिरहेका छौँ। तपाईँ त एउटा जिम्मेवार व्यक्तित्व पनि हो नगरपालिकाको, र नगरपालिकाका अन्य कर्मचारीहरूलाई हौसला र आत्मबल बढाउने मान्छे। तपाईँ आफै चाहिँ कोरोना संक्रमित हुँदाखेरि तपाईँको आत्मबल चाहिँ कस्तो भएको छ? पक्कै पनि यहाँ सबैजनाको जस्तो कर्मचारी साथी लगायत सम्पूर्ण चाहिँ शुभेच्छुकहरूको जुन अब माया सद्भाव र एक खालको चाहिँ हौसला प्राप्त भएको छ, यसले चाहिँ मेरो मनोबल चाहिँ बलियो भएको छ, आत्मबल बलियो भएको छ। र अब यो कुरा चाहिँ सबै जनजसको नगरपालिकामा धेरैजना कर्मचारीको पनि पोजिटिभ भएको हुनाले उहाँहरूलाई पनि व्यवस्थापन गर्दै थप संक्रमण हुनबाट रोक्नको लागि कार्यक्रम अथवा विभिन्न खालका नीति अवलम्बन गर्नुपर्ने पनि छ। यसमै व्यस्त भइरहेको छ। पछिल्लो समयमा कोरोना भाइरस केही होइन भन्ने र कोरोना भाइरस एकदमै डरलाग्दो यो महामारी हो भन्ने बीच द्वन्द्व चलिरहेको छ। तपाईँ आफू संक्रमित हुँदा चाहिँ कस्तो पाउनु भयो? एक त यो जुन हामीले टिभी, रेडियो आदि इत्यादि जति सुन्छौँ, मानिसहरू अब यसबाट मरेको पनि धेरै चाहिँ हामी सबैको अगाडि नै त्यो समाचार पाउँछौँ। त्यो कारणले मरिहालिन्छ कि भन्ने पनि एउटा त्रास छ भने, र अलिकति स्वस्थ मान्छेहरूमा धेरैलाई निको भएको पनि छ। अब यो दुवै सत्य नै हो जस्तो लाग्छ मलाई, होइन? लागेपछि मरेका पनि छन्, लागेर केही पनि नभएका मान्छेहरू पनि छन्। त्यो चाहिँ उनीहरूको स्वास्थ्य अवस्था, उनीहरूको चाहिँ उमेर अनि उनीहरूमा भएका अन्य रोगहरू आदि इत्यादिमा भर पर्ने भएको हुनाले जो चाहिँ अलिकति कमजोर छ उसलाई अलिकति यो डरलाग्दो पनि हो भने, जो अलिकति स्वस्थ छ, जो अलिकति उमेरको छ उसको लागि केही पनि होइन। यी दुवै सत्य नै हुन् जस्तो लाग्छ मलाई। जस्तो यो कोरोना संक्रमितहरूले त खानपानमा निकै ख्याल गर्नुपर्छ, खानपिनमा चाहिँ के समावेश गरिरहनु भएको छ, अन्यलाई पनि काम लाग्न सक्छ। हजुर, अरूले चाहिँ जस्तो नियमित खाना त छँदैछ, त्यसमा बढी झलिलो अनि तातो कुराहरू, चिसोबाट चाहिँ बस्नुपर्छ भन्ने भएको हुनाले प्रायः तातो मात्रै चिजहरू चाहिँ खाने, तातोमै बस्ने र चाहिँ झलिलो पदार्थहरू लिने र जस्तो बजारमै सुने जस्तै गरी लिने चाहिँ जडीबुटीहरू चाहिँ सेवन गर्ने नै छ। हामीहरूको पनि इम्युनिटी पावर डेभलप गर्नको लागि खानुपर्ने विभिन्न जडीबुटीहरूलाई सेवन गरिरहेका छौँ। जस्तो गुल्जोदेखि लिएर हलेटो अनि त्यसपछि अब तिउर, अदुवा, यस्तै तुलसीको पत्ताहरू आदि इत्यादिहरू लिइदिनु भएको छ। त्यो चाहिँ खाइरहेका छौँ हामीहरू। हस्, चाँडै रिकभर भएर पुनः जनताको सेवामा खटिनु होला। यहाँको स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद महेश। दिगो विकासको लक्ष्य अपाङ्ग मैत्री भविष्य भन्ने मूल नाराका साथ गुल्मी जिल्लाको रुरुक्षेत्र गाउँपालिकामा अभिमुखीकरण तथा छलफल गरिएको छ। अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र सक्षम परियोजना गुल्मीको आयोजना र रुरुक्षेत्र गाउँपालिकाको समन्वयमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र पहुँचयुक्तता सुनिश्चित गर्न विद्यालय व्यवस्थापन समितिहरूको भूमिका विषय अभिमुखीकरण तथा छलफल गरिएको हो। कार्यक्रममा अपाङ्गतालाई हेर्ने सोचका विकासक्रम, पहुँचयुक्तताको अवस्था र अपाङ्गता भएका व्यक्तिका अधिकार सम्बन्धी महासन्धि तथा अपाङ्गता अधिकार ऐन लगायत सार्वजनिक भौतिक निर्माण तथा सञ्चार निर्देशिका 2069 कार्यान्वयनको अवस्थाबारे छलफल भएको थियो। त्यस अवसरमा गाउँपालिकाका अध्यक्ष एवं प्रमुख अतिथि नीलकण्ठ गौतमले अपाङ्गता क्षेत्र अझैसम्म उपेक्षित हुनु परेको बताउनु भएको छ। अबका दिनमा पूर्ण समानता, सहभागितालाई सुनिश्चित गर्न हरेक क्षेत्र लाग्नुपर्ने उल्लेख गर्दै कम्तीमा संरचनात्मक अवरोधको अन्त्य गरिने बताउनु भएको छ। गाउँपालिकाकी उपाध्यक्ष तथा विशिष्ट अतिथि लक्ष्मी देवी पन्थले बन्न सुरु भएका र अब बन्ने भवनहरूमा अपाङ्ग मैत्री भए नभएको अनुगमन गर्ने बताउँदै उनीहरूको तथ्याङ्क लिने बताउनु भएको छ। उहाँले अपाङ्गता र यसका विविध पक्षमा शोचनीय बनाइदिएकोमा अपाङ्ग बाल अस्पताल सक्षम परियोजना गुल्मीलाई धन्यवाद समेत दिनुभएको छ। गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतमको प्रमुख आतिथ्यता उपाध्यक्ष लक्ष्मी देवी पन्थ तथा प्रमुख प्रशासकीय अधिकृत चेतनारायण गिरीको विशिष्ट आतिथ्य
आतिथ्यता रहेको थियो। जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, प्रधानाध्यापक, अपाङ्गता समन्वय समितिका सदस्यहरू र पालिकाका कर्मचारीहरूको सहभागिता रहेको अभिमुखीकरण तथा छलफलको सक्षम परियोजना गुल्मीका कार्यालय प्रमुख शालिग्राम तिमिल सेनाले सहजीकरण गर्नुभएको थियो। सक्षम परियोजनाका पुनर्स्थापना सहायक निर्मला पुरीको स्वागत तथा सहायक होमराज केसीको सञ्चालनमा कार्यक्रम गरिएको थियो। समाचारमा पालो भएको छ विश्रामपछि पुनः उपस्थित हुने नै छौं। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. Contact number 079520864. Proprietor Javindra Basnet 9857064004. Prakash Basnet 9841972733. एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधा सहित जीवन जिउन सक्ने भएका छौं। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिक प्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। छत्रदेव गाउँपालिका वडा नम्बर 2 बलकोटमा रहेको ऐतिहासिक बलकोट पौवामा सामाजिक दूरी कायम राख्दै सरसफाई कार्यक्रम सम्पन्न गरिएको छ। प्रहरी चौकी बलकोटको आयोजनामा सरसफाई कार्यक्रम गरिएको हो। कार्यक्रमलाई सहयोग प्रदान गर्दै स्थानीय युवा क्लब, जनप्रतिनिधि, स्थानीय संघ संस्था लगायतको सहभागिता रहेको चौकीका प्रहरी नायब निरीक्षक भेषराज सुवेदीले जानकारी दिनुभएको छ। सुवेदी आफू आएको पहिलो हप्तामै यो सरसफाई कार्यक्रम अभियानको रूपमा सुरु गरेको जानकारी दिनुभयो। कार्यक्रम समापनमा बोल्दै सुवेदीले गाँजा फडानी, घरेलु मदिरा, साना ठुला यातायातका साधन बढी मात्रामा चेक जाँच, घरेलु मदिरा बरामद, महिला
महिला हिंसा सचेतना कार्यक्रम, जनप्रतिनिधि सङ्घ संस्था, महिला समूह, युवा क्लब लगायतलाई समसामयिक विशेष कार्यक्रम सञ्चालन गर्ने तथा सबै मठ मन्दिर तथा पार्टी पौवाहरूमा साताको एक पटक शनिबार सरसफाई कार्यक्रम समेत सञ्चालन गरिने जानकारी दिनुभएको छ। बढी मात्रामा महिलाहरू समाजमा बलात्कृत भइरहेकोले विद्यार्थीमा सचेतना जगाउने कार्यक्रम ओडा तथा पालिकासँग समन्वय गरेर अगाडि समेत बढाइने सुवेदीको भनाइरहेको सहकर्मी चुरामणी तिमिल सिन्हाले जानकारी दिनुभएको छ। पछिल्लो समय पाल्पाका सर्वसाधारणहरू रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीको खोजीमा जंगल धाउने गरेका छन्। हाल विश्वलाई नै आक्रान्त पारेको कोरोना भाइरस विरुद्धको खोपको विकासमा कतिपय देशहरू दौडिरहेका बेला पाल्पामा भने रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीको खोजीमा सर्वसाधारणहरू वन जंगल धाउन थालेका हुन्। जडीबुटीको प्रयोगबाट शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि भई कोरोना भाइरस विरुद्ध लड्न आन्तरिक शक्ति बढ्ने विश्वासमा पाल्पाका सर्वसाधारणहरू जडीबुटीको खोजीमा विभिन्न जंगलहरूमा धाउन थालेका हुन्। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने विश्वासमा गुर्जो को खोजीमा सर्वसाधारणहरू वन जंगल धाउन थालेका हुन्। विशेषतः शहरी क्षेत्रका बासिन्दा कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि दिनहुँ बिहान गुर्जो पकाएर चियाको रूपमा प्रयोग गर्दै आएका छन्। फाइदा थाहा पाएर अहिले तानसिनदेखि हामी यो रानीमल जाने बाटोको एउटा जङ्गलमा आएर यो लिएर गएर यो इम्युनिटी पावर बढाउने हुनाले दिनको यो एक बुढी औँठा जति आफूले पनि खाने र आफ्नो परिवारलाई पनि खुवाउने हिसाबले हामी यहाँ सबैजना आइएको छ र यो यसको गुणहरू थाहा पाएर नै मैले यो लिएर जान लागिरहेको छु। र तपाईँहरूलाई पनि के सुझाव दिन्छु भने सक्नुहुन्छ भने वर्षक प्रत्येक दिन एक चाहिँ बुढी औँठा जति प्रत्येकले अघिल्लो दिन थिचेर राख्नुहोस्, पानीमा भिजाएर राखिदिनुहोस् र दोस्रो दिन बिहानै यसलाई मजाले 2 गिलास पानीमा तपाईँले मजाले उमालेर पकाएर 1 गिलास जति बनाएर यसको काँडा पिउने गर्नुहोस्। यसले चाहिँ हाम्रो शरीरको प्रत्येक उमा चाहिँ फाइदा पुऱ्याउँछ। प्रत्येक बिमारीहरूलाई चाहिँ यसो लड्ने इम्युनिटी पावर बढाउने हुनाले हामीले चाहिँ यो खाने उ गरेर म तानसिनदेखि आएर यो यहाँ जम्मा गरिरहेको छु। धन्यवाद। लामो समयदेखि गुर्जो सेवन गर्ने परिवारमा रुघाखोकी, ज्वरो, बात, पित्त, युरिक एसिड, जोर्नी, घुँडा दुख्ने जस्ता रोगहरू नलागिएको र रुघाखोकी ज्वरो समेतको समस्या समेत नदेखिने बताइन्छ। कोरोना संक्रमणको लक्षण रुघाखोकी, उच्च ज्वरो, हातखुट्टा दुख्ने भएकोले गुर्जोको नियमित सेवनले कोरोना संक्रमणलाई रोक्ने र संक्रमितलाई चाँडो निको बनाउने गुण रहेकोले यसको प्रयोग दिनहुँ बढ्दै गएको छ। महामारीको अवस्थामा आज धेरै मान्छेहरू मास्क लगाएर सेनिटाइजरको युज गरेर कसरी म चाहिँ सेफ्टी हुन्छु भनेर विभिन्न किसिमका उपायहरू गरिरहेको खण्डमा जस्तै यसले चाहिँ नि विशेष गरी त अहिलेको यो स्थितिमा इम्युनिटी पावरलाई एकदम बुस्ट गर्ने काम गर्छ हैन। जसको इम्युनिटी पावर लस भइरहेको छ त्यसलाई बुस्टिङ गर्ने काम गर्छ। त्यसको साथसाथै यसले ज्वरलाई, त्यसपछि गएर आर्थराइटिसलाई जस्ता अन्य धेरै किसिमका जस्तै रक्तस्रावहरू हुन्छ त्यसको लागि ब्लडलाई चाहिँ रोक दिने काम गर्छ यसले भने। यसको चाहिँ नि एकदम औषधीय गुण, एकदम यो अमृतमय भएको कारणले यसको नामै चाहिँ अमृता रहेको छ। र यसलाई चाहिँ नि मैले यहाँहरूलाई सबैलाई चाहिँ के सुझाव दिन्छु भने जति तपाईँहरूले यसलाई चाहिँ प्रयोग गर्नुहुन्छ, किनकि यसलाई चाहिँ हामी छोटो प्रयोग गरेर हामीलाई फाइदा भन्दा पनि यसलाई लामो समयसम्म यसलाई चाहिँ दीर्घकालिक चियाको रूपमा पकाएर काँडा बनाएर जसरी यससँग चाहिँ हल्दी मतलब बेसार हैन, बेसार त्यसपछि गएर तेजपात अनि लवाङ अनि अदुवा यस्तो सबै चिज राखेर दालचिनी जे हामीसँग घरमा चाहिँ उपलब्ध छ त्यस्ता चाहिँ नि जडीबुटीहरू हामीले चाहिँ प्रयोग गरेर आफ्नो शरीरलाई एकदम चुस्त दुरुस्त राख्न र चाहिँ शरीरमा दीर्घ चाहिँ बलवान बनाउनको लागि, कोरोनासँग लड्नको लागि त्यो क्षमता पुरै प्रदान गर्ने हुनाले यहाँहरूलाई म चाहिँ यो खानको लागि विशेष किसिमले चाहिँ सुझाव दिन चाहन्छु। धन्यवाद। अहिले तानसेन वरपरका बासिन्दा कोरोना संक्रमणको जोखिम बढेसँगै बिहान खाली पेटमा पकाएर चिनी नहाली चियाको रूपमा प्रयोग गर्दै आएका छन्। पहिले नाम मात्र सुनेको तर अहिले कोरोनाको संक्रमण बढेसँगै गुर्जोको प्रयोग गर्न थालेको त्यहाँका स्थानीय बताउँछन्। यसलाई भनिन्छ चिनी लहरा, नेपालीले बुझ्ने सरल भाषामा गाउँघरले बुझ्ने भनेको चिनी लहरा हो। यसको गुण त धेरै राम्रो छ। यो पुरा जहाँ पनि पाइन्छ, जुनै पनि के अरे वन जङ्गलहरूमा, बारी कान्लाहरूमा जहाँ लगाउनुहोस्, यो जहाँ खोज्नुहोस् जहाँ पनि पाइन्छ। लाग्न त लाग्ला, कोरोनाहरू लाग्ला, तर पनि त्योसँग लड्ने क्षमताहरू वृद्धि गर्छ। त्यसकारण यसलाई कम्तीमा पनि यति जति बिहान मजाले धुनुहोस् अनि त्यसलाई थिच्नुहोस् राम्रोसँग अनि कुटेर पानीमा 2 गिलास पानीमा पकाएर 1 गिलास बनाउनुहोस्। बिहानको समयमा बिहानमा खाने गर्नुहोस्
यसले धेरै राम्रो फाइदा गर्छ। शहरी क्षेत्रका बासिन्दा अहिले गुर्जोको खोजीमा रानीमहल क्षेत्रको जङ्गली, बराङगढी, तेलघा, बौघा गुम्हा क्षेत्रमा पुग्ने गरेका छन्। रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूलाई कोरोना भाइरसले छिटो संक्रमण गर्ने भएकोले पाल्पामा पछिल्लो समय जडीबुटी सेवनको प्रयोग अत्याधिक बढेको छ। कोरोना संक्रमण नहोस् भनी स्वास्थ्य परामर्श लिन आउनेको संख्या दिनहुँ बढ्दै गएको जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्र पाल्पाले जनाएको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा शनिबार थप 1 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै जिल्लामा संक्रमितको संख्या 510 जना पुग्यो। गुल्मी अस्पताल तमघासमा आकस्मिक र प्रसुति सेवा बाहेक अन्य सेवा बन्द। अस्पतालमा कार्यरत 101 जना स्वास्थ्य कर्मीको स्वाब संकलन। इस्मा गाउँपालिकाको कागती प्रवर्धन र कोभिड कृषि कार्यक्रममा भारतीको रजाई। अनियमितता पाइए कारबाही गर्ने गाउँपालिकाका प्रमुख विष्टको दाबी। र रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटीको खोजीमा जंगल धाउँदै पाल्पाका सर्वसाधारण स्वास्थ्य परामर्श लिनेको संख्या दिनहुँ बढ्दै। अहिलेलाई बी न्यूज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।